हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहना पतन भयो। राजगृह पीठ, राजगृह सूर्य देवी, उल्का मुखी योगिनी, अरे स्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहका मिठा सुगन्ध, अनेक तरहले मिठा सुगन्ध बुहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भने वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भने मागे। ईश्वरीले तथास्तु भने वरदान दिइन्। फेरि कोहापुरमा गई उदर पतन भयो। कोहापुर पीठ महालक्ष्मी देवी, नन्दा योगिनी, समासानेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फल फूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानमा लेऊ भनिन्। गरुडहरूले नागहरू मेरो आहारा होउन भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि महापन्थमा गएर बायाँ कुहुनु पतन भयो। महापन्थ पीठ प्रचण्डिका देवी, रेणुका योगिनी, विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुच्छी देवी, संकृपा योगिनी, उन्मतेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षीय भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी, पूर्ण दया योगिनी, सन्तानेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फल फूल चढाएर पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भने कल्प वृक्षले जहिले जे चितायो सो पाउन सकौँ भनिन् मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी, ललचिहा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी, खेचरा योगिनी, कल्पेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पातल तिनै लोकले हामीलाई मानुन् भनिन् मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वणेश्वर देवी, चित्रवणा योगिनी, वक्त्रेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा
योगिनी गण आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लिऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे, ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा पुगेर हुडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलंका योगिनी शस्त्र ताने सुर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बलिरहे। त्यस मोक्षे भूमिमा मातृका गण आएर तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लिऊ भने। मातृका गणले हामी स्थानका स्वामी हौ भने मागे, ईश्वरी प्रसन्न भई तथास्तु भने वरदान दिए। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बने रहे। त्यस मोक्षे भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान लिऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी मागे, ईश्वरीले तथास्तु भने वरदान दिए। फेरि उड्डयनमा पुगेपछि चिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा हनुमानले फल फूल चढाएर नाची उफ्री तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पुल्न सकु भनी मागे, ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर र कलि चारै युगमा स्थिर रहोस् भनी मागे, ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महीदेवेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान लिऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर र कलि चारै युगमा दैत्य संहार गर्न सकु भनी मागे, ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि नयाँपुरमा गएपछि फियो पतन भयो। नयाँपुर पीठ मायादेवी चञ्चला योगिनी र तपेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यानद्वारा तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लिऊ भनिन्। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे, ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूप बले रहे। त्यस सिद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाच गुवान्दारा तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लिऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिज पस्न पाओ भनी वरदान मागे, ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए,
शिव शक्ति स्वरूप बलिरहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भने मागे। ईश्वरीले तथास्तु भने वरदान दिए। फेरि मेरुगिरीमा पुगेपछि सुचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह पातेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लिऊ भने। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भने। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्रायणी देवी उर्धवागिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्यादि चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने। लक्ष्मीले कार्तिक कृष्ण आमा बसेको दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनिन् मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि बानपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस मुख्य भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस सिद्ध भूमिमा अणिमाधि अष्ट सिद्धि आएर यो कर्मले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भने। अष्ट सिद्धिले अमर हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुकोधरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस पुण्य भूमिमा मेघ आएर मानस उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जल दान गरी उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकुधरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूप बले रहे। त्यस
पुण्य भूमिमा अष्ट भैरव आएर नाना उपचारले एवं पूजा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्रै दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। यदि मनुष्य जन्म पाएर ती 50 पीठको पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म लिएको व्यर्थ हुनेछ भने स्वयं ब्रह्माजीले आज्ञा भएको छ। उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निवोदित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।